खुट्टालाई जोड्नुहोला, हातलाई नमस्कार मुद्रामा हृदय चक्रमा राख्नुहोस् अनि मनमा नै सूर्य भगवानलाई प्रार्थना गर्नुहोस्। ओम श्री सूर्य सहस्राणी तेज राशि जगत विदे जगत जननी नारायणी नमस्ते। हे प्रभु, यो सूर्यबाट प्राप्त हुने त्यो तेज, त्यो ओस अनि त्यो प्रकाश सिङ्गो शरीरमा छाइरहोस् ताकि म रोगबाट मुक्त हुन सकूँ, मेरो शरीर स्वस्थ भएर आओस् प्रभु भन्ने कल्याणकारी भावलाई आत्मसात गर्दै हामी गर्नेछौँ सूर्य नमस्कार। सेल्युट टु द सन। केही राउन्ड सूर्य नमस्कार गर्नेछौँ। अब इस नम्बरका साथ गर्नेछौँ पनि। नम्बर 1, नम्बर 2 श्वास भर्दै भर्दै भर्दै, नम्बर 3 भरेको श्वासलाई छोड्दै, नम्बर 4 श्वास भर्दै, नम्बर 5 श्वासलाई छोड्दै दृष्टि आफ्नो नाभिमा हेर्ने प्रयास गर्नुहोला। नम्बर 6 नम्बर श्वास प्रश्वासमा हिपलाई अलिकति उठाइदिनुहोस्। नम्बर 7 भुजङ्गासन। नम्बर 8 पुनः पर्वतासन। नम्बर 9 श्वासलाई भर्दै, नम्बर 10 श्वास छोड्दै, नम्बर 11 श्वासलाई भर्दै, नम्बर 12 नम्बर श्वास 2 3 4 5 6 7 8 9 10 11 12। ओम रामाय नमः। ओम शिवाय नमः। ओम हरे नमः। ओम खगाय नमः। ओम श्री नमः। ओम नीलगिरिवाय नमः। ओम महेशाय नमः। ओम आदित्याय नमः। ओम शांताय नमः। ओम अर्काय नमः। ओम भास्कराय, ओम मित्राय नमः। ओम राय नमः। ओम शिवाय नमः। ओम भावे नमः। ओम खगाय नमः। ओम पुष्पे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचाय नमः। ओम आदित्याय नमः। ओम सवित्राय नमः। ओम अर्काय नमः। ओम भास्कराय। नंबर 3 नंबर 2 हस्तासन। नंबर 3 पादहस्तासन। नंबर 4 अश्वसंचालन। नंबर 5 पर्वतासन। नंबर 6 अष्टांग नमनासन। नंबर 7 भुजंगासन। नंबर 8 पर्वतासन। नंबर 9 संचालन। 10 पादहस्तासन। नंबर 11 हस्तउठनासन। नंबर 12 प्राणायामासन। नंबर 1 प्राणायामासन। नंबर 2 हस्तउठनासन। नंबर 3 पादहस्तासन। नंबर 4 अश्वसंचालन। नंबर 5 पर्वतासन। नंबर 6 अष्टांग नमनासन। नंबर 7 भुजंगासन। नंबर 8 पर्वतासन। नंबर 9 संचालन। नंबर 10 पादहस्तासन। नंबर 11 हस्तउठनासन। नंबर 12 प्राणायामासन। लामो गहिरो श्वासलाई भर्नुहोस्। लामो गहिरो श्वासलाई छोड्नुहोस्। यही श्वास प्रश्वासमा छन् जीवनी शक्ति। यी श्वासलाई चल्दै बुझ्ने प्रयास गर्नुहोस्।
यौगिक जगिङ 12वटा सूर्य नमस्कार 12 गर्नुपर्ने तर समयको पाबन्दीलाई मनन गर्दै हामीले मान्छेलाई सूर्य नमस्कार गऱ्यौँ। जानेर र बुझेर गरेको मात्र योग हुन्छ। शरीरलाई कष्ट प्रहर गरी दुःख दिएर धेरै तनाव दिएर गर्नु बिजोग हुन्छ। मलाई गाह्रो छ भनेर जति तपाईँ आफ्नो शरीरलाई आराम दिनुहुन्छ त्यति नै हाम्रो शरीर हराम हुँदै जान्छ। यो कुरा पनि बुझ्नु जरुरी छ। आउने सभाको पाठ्यक्रमलाई सरासर गर्ने प्रयास गर्नेछौँ। तयार अवस्थामा बस्नुहोला। बिस्तारै पछाडि पर्वतासन। अब बिस्तारै बिस्तारै माथि। यतिखेर तपाईँको पन्जाब हत्याउने मात्र आफ्नो शरीरलाई फेरिरहेको अवस्था हुनेछ। अब फेरि बिस्तारै पर्वतासन। फेरि श्वास भर्दै माथि, श्वास छोड्दै, श्वास भर्दै माथि, श्वास छोड्दै पर्वतासनमा गएर फेरि अवस्था साधारण। अब हामी पनि जाँदैन आउनुमा अलिकति फरक त अनि बिस्तारै फेरि पर्वतासन। श्वास भर्दै माथि, एकैछिन माथि, सक्दो माथि। अब बिस्तारै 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 शरीरलाई पिङ खेलाउँदै जस्तै गरेर बिस्तारै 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 पर्वतासनमा टक्क बस्ने, हिपलाई उठाइदिने, नाभि आफ्नो दृष्टिमा, दृष्टि आफ्नो नाभि। फेरि श्वास भर्दै माथि, श्वासलाई छोड्दै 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 फेरि एकपटक श्वास भर्दै माथि, श्वास छोड्दै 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 पर्वतासन विश्राम। लामो गहिरो श्वास गर्नुहोस्। गहिरो श्वासलाई छोडिदिनुहोस्। साधारण दण्ड, राममुक्ति दण्ड। अब हामी गर्नेछौँ वक्ष विकासक दण्ड। वक्ष आउनुहोस् पर्वतासन। अब हातलाई मिलाएर राख्नुहोस्। अब यो वक्ष विकासक गर्दा यो हिपलाई नउठाइकन यसरी अगाडि तानिदिनुहोस् अनि बिस्तारै 1 2 3 4 5 पर्वतासन। फेरि विश्राम गर्नुहोस्। हनुमान दण्ड। बिस्तारै पछाडि पर्वतासन। दाहिने खुट्टा ल्याउनुहोस् माथि, फेरि अर्को खुट्टालाई माथि, फेरि अर्को खुट्टालाई, फेरि अर्को खुट्टालाई। अब यसमा अलिकति छिटो यसरी गर्न सक्छौँ हामी, विशेष गरेर युवाहरूले। पर्वतासन हुँदै विश्राम। वृश्चिक तह पर्वतासनमा जाउँ। बिस्तारै दाहिने खुट्टालाई उठाउँदै फेरि अर्को खुट्टालाई, फेरि अर्को खुट्टालाई, फेरि अर्को खुट्टालाई। पर्वतासन हुँदै विश्राम। वृश्चिक तह यसमा पनि पर्वतासनमा जाउँ। अब अघि हामीले अलिकति उठाएका थियौँ। अब आफ्नो हिपको माथिबाट खुट्टालाई क्रस गर्दै श्वासलाई भर्दै यसरी टाप्प बस्ने, शरीरलाई उठाइदिनुहोस्। अब फेरि छाती तल, खुट्टालाई माथि, भुजुङ्गासन, पर्वतासन। फेरि अब यसरी टक्कै अनि फेरि तल, खुट्टालाई श्वास भर्दै माथि, पर्वतासन। फेरि अर्कोतिर, फेरि तल माथि, पर्वतासन। फेरि यो भयो वृश्चिक तह। पार्श्व दण्डलाई गर्दैछ। पर्वतासन। दाहिने खुट्टालाई सिधा माथि श्वास भर्दै अनि फेरि पर्वतासन। फेरि अर्कोतिर यसलाई पनि हामी एक पटक गर्दैछौँ। पर्वतासन अनि विश्रामको अवस्था। पोजिसनमा बस्नुहोस्। अब बिस्तारै पछाडि अनि माथि उठाउनुहोस्।
अब माथि ठुलो हुँदै अर्को खुट्टा लगाउनुहोस् फेरि फेरि यो हो चक्रासन अब बिस्तारै चर्मको जुङ्गा फेरि पर्वतासन पनि अब सट्टै छिराइदिनुहोस् अब फेरि बिस्तारै बिस्तारै पर्वतासन सिए जस्तो गर्ने प्रयास गर्नुहोस् बिटाको तराई गर्दै माथि पर्वतासन सर्पको कुनै हिप हुँदैन हिपलाई डाउन यसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 पर्वतासन विश्राम गर्नुहोला अब ट्राई गर्दै गर्नु आउनुहोस् मिश्रण दण्डलाई गरौँ 1 2 3 के भयो अहिलेमा होइन 1 2 3 1 2 3 1 2 3 4 5 माछिनुहोस् लामो गहिरो श्वास लिनुहोस् यताबाट डिस्टर्ब गहिरो श्वासलाई छोडिदिनुहोस् आउने सभा हामी गर्नेछौँ बैठक 8 अनम्युट भइरहेको साधारण अर्ध बैठक साधारण पूर्ण बैठक यतिखेर तपाईँको कुर्कुचा ठ्याक्क म्याटबाट बनेछ विश्राम गर्नुहोला राममुक्ति बैठक हातलाई अगाडि ढाडलाई नखुम्चाइकन सिधा राख्नु फेरि हातलाई मुठी कस्नुहोस् पन्जाको बलले आफ्नो शरीरलाई ठेकी दिनुहोस् पलमानी कम अगाडि पछाडि डोरी खेलेको जस्तै पहलमानी कम भएपछि पहलमानी कम 1 2 3 4 1 2 3 4 1 2 3 4 विश्राम हनुमान बैठकका सिधा हातलाई राख्नुहोस् अब बिस्तारै श्वास भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै विश्राम हनुमान बैठकका भर्नुहोस् गहिरो श्वास श्वास छोड्दै फेरि श्वास भर्दै छोड्दै फेरि श्वास भर्दै छोड्दै पुनः एकपटक श्वास भर्दै छोड्दै विश्राम हनुमान बैठक गमा छ भने बुढ्याउलाई आफ्नो कानमा घोचिदिनुहोस् अनि बिस्तारै बिस्तारै थचक्क भुइँमा जिरुक्क माथि थचक्क भुइँमा जिरुक्क माथि थचक्क भुइँमा जिरुक्क माथि थचक्क भुइँमा जिरुक्क माथि विश्राम गर्नुहोस् लामो गहिरो श्वास गर्नुहोस् गहिरो श्वास विश्राम शान्त हुनुहोस् तपाईँको श्वास प्रश्वास सामान्य गतिमा आइसकेको छ अब हामी गर्नेछौँ मण्डुकासन मण्डुकासन पनि क र ख को तरिकाले गर्न सक्छौँ हामी सुरुमा बुढ्याउलाई भित्र राख्नुहोस् पछाडि खुट्टा र हिपलाई जोडेर राख्नुहोस् भर्नुहोस् गहिरो श्वास छोडिदिनुहोस् श्वासलाई श्वास छोड्दै तल एक्टिभ भइरहेको छ अनि हातमा भिड महसुस भइरहेको छ यही प्याङ्क्रियास एक्टिभ भएर अब तपाईँको शरीरमा इन्सुलिनको मात्रा प्रवाह गरिरहेको छ
श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, कुनै श्वासलाई छोड्दै छोड्दै तल, श्वास भर्दै माथि। हातलाई फिजाउन लाग्नुहोस्। देब्रे हात पनि दाहिने हात माथि गर्नुहोस्। गहिरो श्वास, श्वासलाई छोड्दै छोड्दै हातको लामो पेटको महसुस, ढुकी महसुस गर्नुहोस्। श्वास भर्दै माथि, हातलाई यसो राख्नेछौँ। ड्राइभिङ पोस्ट खरायो आसन गर्नेछौँ। दोस्रो नम्बरमा रहेको आसन। नरिस गहिरो श्वास, हात सँगसँगै लानुहोस्, सँगसँगै लाउनुहोस्। श्वासलाई छोड्दै छोड्दै श्वास भर्दै माथि, श्वासलाई छोड्दै छोड्दै तल। आसन बिस्तारै लेखेर तल गर्नुहोस्। अनि सकिन्छ आफ्नो खुट्टा माथि आफ्नो मजाले राख्नुहोस्। खुट्टालाई सिधा राख्नुहोस्। आसन गर्दा हरेक समय आफ्नो अनुहारलाई सुन्दर बनाउनु पर्नेछ। यो पवित्र र सुन्दर अनुहारलाई बिगार्ने प्रयास नगर्नुहोस्। आउनुहोस् बिस्तारै श्वास छोड्दै श्वास भर्दै श्वास छोड्दै। विज्ञानले त भन्छ समयले कुनै आसन हामीले लिइसकेपछि स्थिरमा बस्नु जरुरी छ। तब 30 सेकेन्डसम्म आसन लिएपछि मात्र सिद्ध हुनेछ है भनेर भनिएको छ। तर समयको पाबन्दीलाई अनुगमन गर्दै 8-10 सेकेन्ड 10-15 सेकेन्ड बस्दै यो आसनहरूलाई पुरा गर्ने प्रयास गरिरहेका छौँ। कुनै पटक श्वासलाई छोड्दै विश्राम गर्नुहोस्। अनि जब बुढाबुढा तपाईँको गाईको मुख जस्तै हुनेछ तब न भनिन्छ अब बिस्तारै खुट्टा माथि चाहिँ हात माथिबाट लगेर पछाडिबाट ल्याएर हात पनि गर्न सक्छौँ। आफ्नो शरीरलाई मध्यनजर गर्दै हामी गर्न सक्छौँ। कपालभाती प्राणायामलाई बिस्तारै हातलाई माथि, अर्को हातलाई तल, फेरि खुट्टालाई परिवर्तन गरिदिनुहोस्। फेरि अलिकति जस्तै गरेर टक्क मोड्नुहोस्। अब देब्रे हात माथिबाट देब्रे खुट्टा माथिबाट छ। मजासँग तर्काइदिनुहोस्। एकैछिन श्वासलाई श्वास छोड्दै पुनः यसले पुरुष दाजुभाइहरूमा हुने हाइड्रोसिनको समस्यालाई यसले सहज तरिकासँग सर्काउने काम गर्दछ, फाइदा दिने काम गर्दछ। त्यही भएर व्यक्तिहरूलाई यस्तो समस्या उहाँहरूले गर्नुहोला। विश्राम गर्नुहोस्, रिल्याक्स हुनुहोस्, खुट्टालाई टोक्नुहोस्। गर्दै आउनुहोस्। अब बसेर गरेको प्राणायामलाई बसेर सजिलो आसनमा बस्नुहोस्। यदि सकिन्छ पद्मासन, सकिन त पद्मासन, सुखासन, सिद्धासन, हरेक आसनमा बसेर हामी गर्न सक्नेछौँ। यो अवधिमा तपाईँको ढाड, टाउको, घाँटी बिल्कुल सिधा हुनेछ। श्वास भर्दै जाउँ। गहिरो श्वास भर्नुहोस्। गहिरो श्वासलाई छोड्दै जाउँ।